नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। संग्रहालयमा युद्धकालीन अवस्था झल्काउने ऐतिहासिक महत्त्वका वस्तुहरूको संरक्षण। कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकै विद्यालय अर्थात् होम सेन्टरमा हुने। परीक्षा अघि नै विद्यार्थीलाई खोप दिन शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई सुझाव। निर्वाहमुखी बाख्रा पालन गर्दै आएका पर्वतका किसानहरू व्यावसायिकतातर्फ अग्रसर। कम समयमा बढी आमदानी हुने भएपछि किसानको आकर्षण। चुरेको दोहनले तराईका धेरै खेतीयोग्य जमिन बगरमा परिणत। ढुङ्गा गिटी बालुवाको अव्यवस्थित दोहनका कारण वर्षेनी बाढी पहिरो तथा भूक्षय। र अविरल वर्षाका कारण बागलुङ बजारको पश्चिमतर्फको कम्पुटोलका 1 दर्जन बढी घर जोखिममा। पहिरोले जमिन चिरा परेपछि स्थानीय त्रासमा। बिजनेस टुडेको सुरुमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा युद्ध संग्रहालयको उद्घाटन सम्बन्धी समाचार। सिन्धुलीगढीमा नेपाली निर्माण गरेको युद्ध संग्रहालयको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको छ। नेपाली सेनाले करिब 7 करोड रुपैयाँ लगानीमा बनाएको युद्ध संग्रहालय एक औपचारिक कार्यक्रमका बीच राष्ट्रपति भण्डारीले उद्घाटन गर्नुभएको हो। संग्रहालयमा युद्धकालीन अवस्थाका पात्र, सिन्धुलीगढी युद्धका घटनाक्रम, सैनिकका आँखामा युद्धको परिदृश्य, सिन्धुलीगढी युद्धका वृत्तचित्र, चरणबद्ध युद्धका चित्र, तत्कालीन युद्धमा प्रयोग भएका घरेलु हतियार, युद्धकालीन हात हतियार, अंग्रेजहरूले प्रयोग गरेका तोप, नेपाली योद्धा, बेलायती योद्धा, नेपाली योद्धाका कलाचित्र, मिथिला कला, बेलायतीहरूको नाममा बनाइएका स्तम्भ, युद्धकालीन शिलालेख, ऐतिहासिक दस्तावेज तथा इतिहासका पुस्तक राखिएको छ। सिन्धुलीगढी युद्ध संग्रहालयको विक्रम सम्वत 2073 कार्तिक 24 गते तत्कालीन पूर्व उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले शिलान्यास गर्नुभएको थियो। नेपाल एकीकरणका क्रममा विक्रम सम्वत 1824 असोजमा सिन्धुलीगढीको युद्धमा काठमाडौँ कब्जा गर्न इस्ट इन्डिया कम्पनीका कप्तान किनलोकको नेतृत्वमा आएको आधुनिक हतियारले सुसज्जित अंग्रेज सेनालाई बसु गुरुङले नेतृत्वमा गोर्खाली सेनाले हराएको इतिहासमा उल्लेख छ। कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकै विद्यालय अर्थात् होम सेन्टरमा हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा अर्यालले बुधबार संसदको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा कोरोना संक्रमणको जोखिमलाई ख्याल गरेर यसपटक होम सेन्टरबाटै परीक्षा लिने तय भएको जानकारी गराउनु भएको हो। परीक्षा साउन 31 देखि भदौ 9 गतेसम्म हुँदैछ। सदस्य सचिव अर्यालले अर्को ठाउँमा जानु पर्दा यातायातको समस्या हुने, विद्यार्थीले कोठा खोजेर बस्नुपर्ने र यसले कोरोना संक्रमणको जोखिमलाई बढाउन सक्ने भएकाले होम सेन्टरबाट परीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। एसईई को नतिजा आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गर्ने तयारी भएको, तर कक्षा 12 को भने आन्तरिक मूल्याङ्कनबाट नभई भौतिक उपस्थितिमै परीक्षा लिनुपर्ने सुझाव आएकोले होम सेन्टरबाट परीक्षा लिन लागेको सदस्य सचिव अर्यालको भनाइ छ। शिक्षक तथा स्वास्थ्य समितिले कक्षा 12 को परीक्षा अघि विद्यार्थीलाई खोप दिन सरकारलाई सुझाव दिएको छ। परीक्षा दिने 4 लाख विद्यार्थीलाई परीक्षा अघि नै खोप दिन सकिन्छ भन्ने पहल गर्न सरकारलाई समितिको सुझाव छ। घर जग्गा तथा सम्पत्ति कर नबुझाउने 20 ठूला करदाताको कार्यालयमा गएर काठमाडौँ महानगरपालिकाले माइकिङ सुरु गरेको छ। असार 16 गते 30 दिने सार्वजनिक सूचना जारी गरेको महानगरले करदाताहरू सम्पर्कमा नै नआएपछि माइकिङ सुरु गरेको हो। माइकिङ गर्दै तोकिएको अवधिमा कर तिर्न नआए घर, पसल र व्यवसायमा सिलबन्दी गर्ने तथा सरकारी बाँकी सरह राजस्व असुली गर्ने चेतावनी सहित सूचना टाँसिएको छ। अहिलेसम्म नाम सार्वजनिक गरिएको 20 करदाता मध्ये 11 वडामा रहेको एनआरटी क्लब, 13 नम्बर वडामा रहेको काठमाडौँ इन्जिनियरिङ कलेज सम्पर्कमा आएका छन् भने बाँकीले सम्पर्क नगरेको महानगरले जनाएको छ। महानगरलाई करको विवरणसम्म नबुझाउने अन्य करदातामा वडा नम्बर 14 मा रहेको आदर कम्प्लेक्स,
कृषि सामग्री संस्थान LRI स्कुल वडा 15 मा रहेको मनमोहन मेमोरियल कलेज एन्ड शिक्षण अस्पताल, वडा 3 मा रहेको कान्तिपुर डेन्टल अस्पताल, चिरायु अस्पताल रहेका छन्। यसैगरी 22 वडामा रहेको RB कम्प्लेक्स, 24 वडाको सूरज आर्केड, 29 वडाको शुभश्री कोअपरेटिभ लिमिटेड, 28 वडाको काठमाडौँ प्लाजा र नेपाल शेयर मार्केट, यसैगरी 30 वडाको गोपालजी प्रोपर्टिज प्राली र स्टार मल रहेका छन्। यी करदातालाई कर तिर्ने दिएको म्याद साउन 15 गते सकिँदैछ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाहमुखी बाख्रा पालन गर्दै आएका पर्वतका किसानहरू व्यावसायिकतातर्फ अग्रसर भएका छन्। बाख्रा पालन व्यवसायबाट कम समयमा बढी आम्दानी हुने भएपछि किसानको आकर्षण बढेको हो। यी हुन् बाख्रा पालन गर्दै आएका पर्वतको जलजला गाउँपालिकाका किसानहरू। उनीहरू अहिले व्यावसायिकतातर्फ अग्रसर भएका छन्। बाउबाजेको पालादेखि नै निर्वाहमुखी बाख्रा पाल्दै आएका उनीहरूले 2062 सालबाट व्यावसायिक बाख्रा पालन गर्न थालेका हुन्। अरूले जस्तै जलजला 8 चुकमान फगामीले पनि बाख्रा पालन व्यवसायलाई मुख्य पेशा बनाउनु भएको छ। राम्रो आम्दानी हुने भएकाले बाख्रा पालन पेशा रोजेका बताउने फगामी कोरोनाका कारण आम्दानी घटेको बताउनुहुन्छ। समस्या त केही पनि छैन। जस्तो कि पहिला जस्तो अब आजा पूजामा बोकाहरू धेरै बिजनेसमा जान्थे, बिक्री हुन्थ्यो। अहिले आजा पूजामा पनि त्यति बोका चल्दैन, मासुमा मात्रै चल्छ। त्यो हुनाले चाहिँ नै अब त्यति साह्रो आम्दानी छैन। तर भए पनि अब गरिकुराको पेसा भनेकै यो बाख्रा पाठा हो। अनिकालको खर्च, अनिकालमा जस्तो कि अब हामी चाहिँ सानोतिनो 2-4 हजार रुपियाँको व्यवसाय नपत्याउने मान्छेलाई त्यो पाठा छ, एउटा पाठा छ, त्यो बेचेर भए पनि दिउँला भनेर यसो 10-8 हजार रुपियाँ काम चलाउलाई हुन्छ। यो विगतमा 100 वटासम्म बाख्रा पाल्नु भएको चुकमानले कोरोना कहर हटेपछि व्यवसाय बढाउने योजना छ। स्थानीय जातका बाख्रा पालेका उहाँले व्यवसायलाई बढाउने योजना रहेको छ। यसको लागि उन्नत जातका बाख्रा र बोका पालनमा लगानी बढाउने योजना रहेको छ। जलजला 8 भित्र बाख्रा पालनको राम्रो सम्भावना पनि छ। स्थानीय जातका बाख्रा पालन गरेका कृषकहरूको व्यवसायलाई थप विस्तार गराउने योजना गाउँपालिकाले बनाएको छ। अब हामीसँग त्यस्तो केही मात्रामा थोरै मात्रामा बाख्रा व्यवसायहरू छन् र हाम्रो समयबद्ध अध्ययन गर्दा पनि हाम्रो यो धेरै घाँसहरू भएको ठाउँ पनि पर्छ। हामीले त्यस्तो व्यवसाय गरेर ठुलो भोलुमा गर्छ भने हामीले स्थानीय सरकारले वडाले के गर्न सकिन्छ हामी पूर्ण रूपले कृषकहरूलाई सहयोग गर्ने छौँ। बाख्रा पालन अन्य पशुपालन भन्दा सजिलो हुने किसानको अनुभव छ। यसलाई व्यावसायिक बनाउन सके स्थानीय स्तरमा नागरिकको जीवनस्तर सुधार्न सकिन्छ। स्थानीय जातका बाख्रा पालन गर्दै आएका किसानहरूलाई उन्नत जातका बाख्रा पालनतर्फ आकर्षित गर्न सके मासुमा आत्मनिर्भर बनाउन सकिन्छ। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। गुल्मीको धुर्कोट गाउँपालिका जिल्लामै खरका छानामुक्त घर भएको पहिलो पालिका घोषणा भएको छ। खरको छानोमुक्त पालिका घोषणा भएपछि स्थानीय खुसी भएका छन्। गुल्मीको धुर्कोट गाउँपालिका जिल्लामै खरका छाना मुक्त घर भएको पहिलो पालिका घोषणा हुँदा स्थानीयमा खुसी छाएको छ। 504 जना परिवारलाई जस्ता पाता तथा गाउँपालिका, प्रदेश सरकार र केन्द्र सरकारका विभिन्न योजनाबाट 1245 जनाको घर निर्माण गर्दै गाउँपालिकाले जिल्लामै पहिलो खरको छाना मुक्त गाउँपालिका घोषणा गरेको हो। अब खरका छाना आउँदाखेरि अब समस्या हुन्थ्यो, वर्षौँ पछि फेर्न पर्थ्यो होइन। अनि माथिबाट झुस खस्थ्यो, चुन्थ्यो पनि। अहिले टिनको छानो भएपछि धेरै सहज भयो, राम्रो भयो, सजिलो भयो। फेरिराख्न नि परेन, चुन नि चुएन, समस्या केही छैन। त्यही नै राम्रो छ। खरको छानो हुँदा आफ्नो खरेन थिएन, केही थिएन। वन जङ्गलमा गएर सोली बिराल बोक्न सक्दिनँ थिएँ। म एक्लै थिएँ, खुट्टाको कमजोरी छु, नसा रोगी थिएँ। अब टिन आएर टिन दिने उहाँहरूले टिन दिइसकेपछि हामीलाई सुत्न बस्न एकदम ठिक छ। उति बेला सोली बिरालले खोजेर छाउँदाखेरि एक ठाउँ सुतो, राति पानी आयो भने अर्का जग्गा सर्न पर्थ्यो। अहिले हामीलाई त्यही सुविधा छ, सजिलो।
खर्का छाना मुक्त गाउँपालिका घोषणा गर्ने मुख्य चुनावी नारा दिएर निर्वाचनमा होमिएका गुल्मीका जनप्रतिनिधिले आफ्नो चुनावी बाचा 4 वर्षपछि पूरा गरेका छन्। यस अभियानमा 19 करोड 29 लाख 94 हजार 119 रुपियाँ खर्च भएको छ। विपन्नताको कारण नागरिक चुहिने खर्को छाना मुनि बस्न बाध्य भएको अवस्था देखेर योजना अघि सारेर काम सम्पन्न गरेको धुर्कोट गाउँपालिकाले जनाएको छ। निर्वाचनको बेलामा हामी जसरी चाहिँ गाउँ टोलमा चाहिँ घुम्यौँ, त्यो घुमेका बेलामा चाहिँ नागरिकका चाहिँ जुन दुःख हुन्, खरको छाना भएर चाहिँ जुन दुःखले चाहिँ नागरिकहरू बसेका छन्, त्यो बेलामा चाहिँ हामीलाई एकदम भित्रपट्टि छोइसकेपछि चाहिँ कमसेकम यो कार्यक्रम चाहिँ पहिलो कार्यक्रम हो, यसलाई चाहिँ विस्थापित गर्नुपर्छ र खरका छानालाई विस्थापित गरेर टिनका छाना चाहिँ भएको चाहिँ गाउँपालिका एउटा निर्माण गर्नुपर्छ भनेर पनि खास हामीलाई छोएको त्यसैले नै हो। स्थानीय सरकारको लामो समयको प्रयासपछि धुर्कोटका जनताले राहतको महसुस गरेका छन् भने वर्षातको समयमा ढुक्कले सुत्न पनि पाएका छन्। धुर्कोट गाउँपालिकाले 4 वर्षको अवधिमा प्राप्त गरेको खर्का छाना मुक्त घर निर्माण योजना निकै उदाहरणीय बनेको छ। यसबाट अन्य स्थानीय तहले पनि सिको गर्नु आवश्यक छ। गुल्मीबाट सुमन महताराको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। जैविक विविधताका दृष्टिले अति संवेदनशील मानिएको चुरेको दोहनले तराईका धेरै खेतयोग्य जमिन बगरमा परिणत भइरहेको छ। ढुङ्गा, गिटी, बालुवा, रोडा र अन्य नदीजन्य पदार्थको अनाधिकृत तथा अव्यवस्थित दोहनका कारण वर्षेनी बाढी, पहिरो तथा भूक्षय जस्ता समस्या बढ्न थालेको छ। 2061 साल असार 23 गते लगातार आएको वर्षातपछि बाढी आउँदा विस्थापित भएका 90 घर परिवार रौतहट चन्द्रपुर नगरपालिकाको चन्द्रपुर डाँडामा बस्दै आएका छन्। रातको समयमा 5 घर बगायो, 50 बिघा भन्दा बढी खेत नदीले बगरमा परिणत गरिदियो। चुरेमा जथाभावी उत्खनन गर्न थालेपछि नदीले धार बदलेको छ। अहिले नन्दपुर नगरपालिकाले चाँदी नदी ढुङ्गा, गिट्टी, बालुवा पनि दोहन गर्न अनुमति दिएको छ। बाढ पीडित हामी लागेका हौँ। 50 सालमा केही गरेन, पानी मात्रै जमेको थियो। 61 सालको बाढीले हाम्रो 2 घर पनि त्यहाँ बगे, घरै पनि बग्यो। त्यहाँबाट विस्थापित भएपछि चिल्ली बिल्ली भएर मान्छे अहिले हामी चिल्ली बिल्लीमा छौँ है। त त्यही अनुसारको कामहरू अहिलेसम्म पहिला तडबन्द पनि गरेको हो, जाली पनि लगाइयो है। अब अहिले सत्यानाश बनाएर त्यसमा केही पनि छैन। अब कोही लगाइ छ, थोर बहुत मात्रै बाँकी छ। जम्मा 85 बिघाको प्लट हो त्यो खैराको नम्बरी जग्गा। 85 बिघामा अहिले 12-15 बिघा पनि जमिन त्यहाँ राम्रो छैन। 61 सालको बाढी पीडितले खैराको गाउँ नै विस्थापित गराएको छ। त विस्थापित हुनमा वन फडानी एउटा जङ्गलको यो खोलाको ठेकापट्टा र ढुङ्गा, बालुवा, गिटी निकासी, ढुवानी र अर्को चुरे दोहन हैन, यो नरोकिया हुनाले त्यहाँको गाउँ नै विस्थापित भएर चाहिँ यत्रतत्र भएको अवस्था छ र धेरैजना चाहिँ सुकुमासी पनि भएको र कतिको घरबार पनि बिन भएको र धेरैवटा घरहरू पनि खोलाले बगाएको र अहिले त्यसैको मारमा चाहिँ त्यहाँको गाउँलेहरू विस्थापित भएर चाहिँ यत्रतत्र रहनु भएको छ। चुरेमा जथाभावी उत्खनन गर्न थालेपछि नदीले धार बदलेको हो। चुरे दोहन नरोकिए भोलिका दिनमा झन् ठुलो सङ्कट आउने त्रास स्थानीयमा छ। त्यो चौडीमा चाहिँ जम्मा 84 बिघाको आबादी छ। 84 बिघाको आबादीमा त्यहाँ थाई बसोबास गरेर बस्ने 48 घर परिवार हुनुहुन्थ्यो र दुईतिर त्यहाँ खेती र वारिपट्टि घर हुने चाहिँ बाँकी गर्दाखेरि 79 परिवार त्यहाँ जम्मा हुनुहुन्थ्यो र वास्तविकमा चाहिँ 48 घर चाहिँ विस्थापित। टोटल 61 सालको बाढीले 50 सालको बाढीमा खासै केही असर परेन, पानी मात्रै चढ्यो र 61 सालको बाढीमा चाहिँ पुरै गाउँ र त्यो जति खेत थियो सबै नै खोला पसेर बगायो र केही घरहरू पनि बगायो र उहाँहरू चिल्लीबिल्ली भएर मान्छे चाहिँ क्षति भएन, त्यति मान्छे बाँच्न सफल हुनुभयो। 61 सालमा हामी नै यहाँ वारीबाट त्यहीँ बडा मुस्किलले पारी गएर उहाँहरूले उद्धार गर्न भ्यायौँ।
2050 सालदेखि वर्षाको बेला बस्ती छेउको जमिन कटान गर्न थालेको हो। अहिले बाढी र डुबानको जोखिम बढ्नुका साथै मूल्यवान प्रजातिका रुख बिरुवा चोरी हुन थालेको छ, जसले गर्दा खेतीयोग्य जमिन मासिएको छ। यो 2061 सालमा चाहिँ खैरालाई चाहिँ जुन कटान भयो, यसको प्रमुख कारण भनेको यसमा अनियन्त्रित तरिकाको तपाईँको चाहिँ नदी दोहन र चुरेलाई पनि दोहन गर्ने काम गरियो र सरकारले जुन किसिमले यसलाई चाहिँ खोलाको किनारमा बसेका बस्तीहरूको संरक्षण गर्नुपर्ने, खोलाको संरक्षण गर्नुपर्ने, जुन एउटा तटबन्धका कार्यहरू गर्नुपर्ने विभिन्न कार्यहरू थियो, त्यो आजको दिनसम्म पनि हामीले 10-15 वर्ष यता चाहिँ त्यो किसिमको कुनै पनि सरकारको पहल पनि गरेको देखेन। खैरा बस्ती अन्नको भण्डार भनेर चिनिन्थ्यो, तर अहिले बस्ती नै मासिएको छ। यो चन्द्रपुर नगरपालिकाको वडा नम्बर 5 र वडा नम्बर 2 र वडा नम्बर 4 तीनटाको संयुक्त स्थल पर्छ। त्यो स्तरमा 61 घर निरन्तरतादेखि बसोबास गर्दै आएका थिए र खोलाकोले दुईटा हर्दिया र चाँदी नदीको बिचमा थियो। तर चाँदी र हर्दियाको बिचमा चाहिँ बाढी आइराख्ने र उनीहरूको खेत जग्गा नम्बरी जग्गा छ, त्यहाँ नम्बरी जग्गा 61 घर दूरी चाहिँ विस्थापित भएर अहिले धेरै वर्षदेखि यो करिब 10-12 वर्ष हुन लागिसक्यो। यो चाहिँ सुकुम्बासीको रूपमा डेढा लिएर बसिराखेका छन्। यो विषयमा स्थानीय तह, प्रदेश र केन्द्रको सरकारले संयुक्त रूपमा त्यसलाई व्यवस्थित तटबन्ध गरेर उहाँहरूको नम्बरी जग्गा छुट्याइदिने हो भने अहिले पनि बस्ने वातावरण हुन सक्छ। अव्यवस्थित सूर्य दोहनले जमिनमा रहेको पानीको स्रोत सहित र भूमिगत जलभण्डार तालतलैया अनिसिम सारलाई पनि प्रत्यक्ष असर पुर्याइरहेको छ। यसले पर्यावरण सन्तुलन खलबलिनुका साथै जीवजन्तु, चराचुरुङ्गी र मानव बस्तीलाई पनि बसाई सार्न बाध्य बनाइरहेको छ। रौतहट सहकर्मी राकेश यादवको रिपोर्ट। अविरल वर्षासँगै पहिरो जान थालेपछि बागलुङ बजारको पश्चिमतर्फको कम्पुटोलका 1 दर्जन बढी घर जोखिममा परेका छन्। पहिरोले जमिन भासिन थालेपछि बागलुङ नगरपालिका वडा नम्बर 3 को कम्पुटोल तथा पुरानो बजार क्षेत्र जोखिममा परेको हो। बागलुङको ग्रामीण क्षेत्रबाट बागलुङ बजार प्रवेश गर्ने सडक पहिरोले बग्न थालेपछि बजारको कम्पुटोलका 1 दर्जन भन्दा बढी पक्की घर उच्च जोखिममा परेका छन्। बस्तीदेखि तल बागलुङ नगर खानेपानी आयोजनाले बनाउन लागेको लिफ्टिङ खानेपानी आयोजनाको कारण जमिन कटान गरेको कारण पहिरो जान थालेको हो। पहिरोले जमिन चिरा परेपछि पहिरोको त्रासमा परेको समयमा रात कटाउन मुस्किल भइरहेको स्थानीयले गुनासो गरेका छन्। समस्या त अब तपाईँले हेरिहाल्नु भयो, पछाडि त्यो पहिरो झरेछ है। अब कति वर्ष भइसक्यो, हामी यहीँ बसेको 15-16 वर्ष भइसक्यो, अहिलेसम्म चाहिँ केही पनि भएको थिएन। यो नगरपालिकाले अहिले खानेपानीको तल त्यो टङ्की बनाउँछु भन्दाखेरि चाहिँ गएको पहिरो हो। यो चाहिँ अब जमिनले तलबाट तानिसकेको छ। अब तल तानिसकेपछि माथि घरहरू एकदमै जोखिममा छ। अब यो हामीले नगरपालिकामा गएर वार्ड कार्यालयमा गएर कुरा गरेको, उहाँले चाहिँ अब भदौ हिउँदो नलाइसम्म नबनाउने भन्ने कुरा गर्नुहुन्छ। अब हिउँदोसम्म चाहिँ बाँचिन्छ कि मरिन्छ त्यो त थाहा भएन। बागलुङमा भएको घर चाहिँ त्यो एउटा हो, अरू ठाउँमा छैन। त्यसले गर्दाखेरि अलि हामी यो कम्प्युटरलाई अलिक जोखिममा राखेको छ र यसलाई समयमा व्यवस्थापन गर्न सकेन भने यो पछि यो घर जति जुन कम्प्युटरको जुन चाहिँ घरहरू छन् त्यो जाने सम्भव छ र यसलाई तुरुन्त हामीले सरकारबाट हुन्छ कि या कसैबाट हुन्छ, यसलाई तुरुन्त मर्मत गर्नुपर्ने स्थिति आएको छ र यसलाई अहिले ध्यान पुर्याइदिनु भयो भने यो टोललाई अलिक सुरक्षा हुने थियो। होइन, यो त 4 वर्ष अघि पनि सरर र किने नाग रोडसम्म गएको थियो, सधैँ जाने ठाउँ हो। भनेर हामीलाई उल्टो थर्कायो र हामी आइदियो। म मरे दिनमा को हुन्छ, हामी मऱ्यो भने भनेर आइदिन्थ्यो र त्यता भन्छन् भन्दा बिगार्ने बेला बिगारे। अब खानेपानीमा सहयोग गर्ने बेला हामी किनेर बस्यो नि, बासिन्दा चाहिँ भइयो। हामीलाई एक आँखा कसैले सोझेनन्, कसको अनुमति थने, कसको अनुमति यस्तो भयो। अब खानेपानीले गर्दा भएको हो कि त्यतिकै भएको त्यो त हेरेर जान्न पर्छ। बस्ती मुनिबाट पहिरो र बस्ती माथिबाट ठूला सवारी साधनको लोडका कारण जमिन दिन प्रतिदिन गल्न थालेपछि घरहरू जुनसुकै बेला बग्ने खतरा बढेको छ। देउराली चोकको जुन पहिरो गइरहेको छ, त्यो पहिरो एक त जमिनकै कारणले पनि त्यो समस्यामा छ। जमिन कच्ची छ,
त्यसको सँगसँगै त्यहाँ जुन बस्तीहरू छ अनि त्यहाँ एउटा बाटो छ अनि अर्को अहिले खानेपानीको लिफ्टिङ आयोजना छ। यो दुईटा आयोजनाहरूका कारणले पनि त्यो बस्ती केही जोखिममा परिरहेको छ। बस्ती संरक्षण गर्ने एकातिर छ, अर्को कुरा त्यहाँ दुईटै आयोजना भएका कारणले गर्दाखेरि बस्तीमै कहीँ स्थापना गराउन पर्ने हो कि कुनै केही माध्यमबाट भन्नेहरू पनि छलफलको कोणहरूबाट चलिरहेको छ। गत वर्ष पनि पहिरो जान थालेपछि सामान्य ग्याबिन जाली लगाएको भए पनि अहिले पुनः भत्किएको छ र बस्ती जोखिममा परेको छ। लिफ्टिङ खानेपानी आयोजनाको काम समयमा नगरेको कारण पहिरोले स्थानीयहरू विस्थापित हुने अवस्थामा पुगेका हुन्। सो सड़कलाई स्तर वृद्धि गरी गुल्मीको शान्तिपुरसम्म जोड्ने भन्दै पूर्व प्रधानमन्त्री ओलीले काठमाडौँबाट उद्घाटन गर्नुभएको थियो। शिलान्यास गरेको सड़कको काम सुचारू नहुँदै सड़कको मुखमै पहिरो जान थालेपछि स्थानीय समस्यामा परेका हुन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। बुधबार नेप्से परिसूचक सकारात्मक देखिएको छ। बुधबार नेप्से परिसूचक 15.30 अङ्कले बढेर 3094.94 बिन्दुमा पुगेर बन्द भएको छ। साताको चौथो कारोबार 219 कम्पनीको 1,28,780 पटकको कारोबारमा 2 करोड भन्दा धेरैको किता शेयर खरिद बिक्री हुँदा कुल 13 अर्ब 29 लाख भन्दा बढीको शेयर कारोबार भएको हो। त्यसैगरी कारोबार रकममा बुधबार युनाइटेड मोदी हाइड्रो पावरको 38 करोड 61 लाख भन्दा बढी सहित अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सिन्धुलीगढी युद्ध संग्रहालयको राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा उद्घाटन। संग्रहालयमा युद्धकालीन अवस्था झल्काउने ऐतिहासिक महत्त्वका वस्तुहरूको संरक्षण। कक्षा 12 को परीक्षा विद्यार्थी अध्ययन गरेकै विद्यालय अर्थात् होम सेन्टरमा हुने। परीक्षा अघि नै विद्यार्थीलाई खोप दिन शिक्षा तथा स्वास्थ्य समितिको सरकारलाई सुझाव। निर्वाहमुखी बाख्रा पालन गर्दै आएका पर्वतका किसानहरू व्यावसायिकतातर्फ अग्रसर। कम समयमा बढी आमदानी हुने भएपछि किसानको आकर्षण। चुरेको दोहनले तराईका धेरै खेतीयोग्य जमिन बगरमा परिणत। ढुङ्गा गिटी बालुवाको अव्यवस्थित दोहनका कारण वर्षेनी बाढी पहिरो तथा भूक्षय। र अविरल वर्षाका कारण बागलुङ बजारको पश्चिमतर्फको कम्पुटोलका 1 दर्जन बढी घर जोखिममा। पहिरोले जमिन चिरा परेपछि स्थानीय त्रासमा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।